जब पनि म आफुलाई मिररमा हेर्छु तब मलाई प्राउड फिल हुँदैन मलाई सेल्फ रेस्पेक्ट जागेर आउँछ मेरो मनमा अब तपाईहरु भन्नु होला प्राइड फिल गर्नु र सेल्फ रेस्पेक्ट फिल गर्नु एउटै कुरा हो सो लेट मी टेल यु गाइज म अलिक अगाडि भन्ने छु तपाईहरुलाई सेल्फ रेस्पेक्ट र प्राइडमा के डिफरेन्स छ र यसलाई हामीले किन इन्टरचेन्जेबली युज गर्नु हुँदैन सो आजको भिडियो यसकै बारेमा हुनेछ Alright guys, तपाईहरुलाई Real Talk को episode 3 मा स्वागत छ। मैले यो भन्दा अगाडि Real Talk को दुईटा episode बनाइसकेको छु। So if you haven't watched it, please त्यो गएर अगाडि हेर्न सक्नुहुन्छ। त्यसपछि त्यो हेरेर मात्र यो भिडियोमा आउनु होला। र भिडियो सुरु गर्नु भन्दा अगाडि टपिकलाई अगाडि बढाउनु भन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ र अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ please make sure to subscribe to my channel। यसले गर्दाखेरि हाम्रो नेपाली कम्युनिटी प्रोग्रेसिभ युथ जो चाहिँ साच्चै आफ्नो लाइफमा प्रोडक्टिभ हुन चाहन्छ सेल्फ इम्प्रुभमेन्ट जर्नीमा लागिरहेको छन् उनीहरुलाई धेरै हेल्प हुनेछ र सकेसम्म आफ्नो साथीभाइहरुलाई मेनको कम्युनिटीलाई पनि शेयर गर्नु होला तपाईको क्लोज वान्स जसलाई चाहिँ तपाई ग्रो हुन देख्न चाहनुहुन्छ आफ्नो लाइफमा र जो चाहिँ एक्चुअली ग्रो हुन चाहन्छ जसलाई चाहिँ हेल्प चाहिएको छ तपाईले यो भिडियो शेयर गर्नुभयो भने चाहिँ obviously उनीहरुलाई पनि हेल्प हुनेछ सो नाउ टपिकमा आउँ है त अब सो सेल्फ रेस्पेक्ट र प्राइडमा के फरक छ त सो लेट्स जम्प इन्टु प्राइड फर्स्ट प्राइड भनेको फ्यालेसी हो प्राइड भनेको झुटो हो स्पेशली हामी नेपालीहरु हरेक कुरालाई प्राइडसँग जोड्न सक्छौ फर इक्जाम्पल सगरमाथाको देश नेपाल भनेर वीर गोर्खालीहरु जन्मेको देश भनेर प्लस गौतम बुद्ध जन्मेको देश भनेर चाहिँ हामी चाहिँ एकदमै प्राउड फिल गर्छौं हामी त्यसलाई लिएर प्राइडसँग रिलेट गर्छौं तर प्राइड किन नेसेसरी छैन भन्दाखेरि मैले तपाईहरुलाई अघि नै भनिसके प्राइड फ्यालेसी हो प्राइड झुटो हो ओके ठीक छ प्राउड फिल गर्न जरुरी छ गौतम बुद्धको देश नेपाल वीर गोर्खालीहरु जन्मेको देश प्लस सगरमाथा रहेको देश भनेर हामी नेपालीहरु चाहिँ प्राउड फिल गर्न त्यो जरुरत छ हैन त्यो त्यसमा कुनै पनि रङ छैन तर रङ कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब हामी प्राइडलाई चाहिँ आफ्नो सेल्फ ग्रोथ आफ्नो ग्रोथसँग चाहिँ जोड्छौं त्यतिबेला चाहिँ प्राइड रङ हुन जान्छ प्राउड फिल गर्नु रङ हुन जान्छ किनकि यो झुटो हो यो फ्यालेसी हो यसमा प्राउड फिल गर्न हामी डिजर्भ गर्दैनौ किनकि सगरमाथा हाम्रो कन्ट्रीमा हुन वीर गोर्खालीहरुको देश हुनमा प्लस गौतम बुद्ध यहाँ जन्मिनमा हाम्रो कुनै पनि योगदान छैन हाम्रो कुनै पनि कन्ट्रिब्युसन छैन यदि तपाईहरुले सोच्नु भयो भने टु मच प्राइडले मान्छेलाई सेल्फ ग्रोथबाट टाढा राख्छ मान्छेलाई अन्धो बनाउँछ फर इक्जाम्पल आज हामी गोर्खालीको देश भनेर एकदमै प्राउड फिल गर्छौं आज हामी हाम्रो पुर्खाहरुले गरेको काममा हामी आफ्नो कन्ट्रिब्युसन छ जस्तो मानेर चाहिँ हामी एकदमै प्राउड फिल गर्छौं तर त्यो हाम्रो पुर्खाहरुले गरेको हो हाम्रो पुर्खाहरुले रियल ब्याटल फिल्डमा गएर लडेको हो त्यो जमानामा हात हतियार थियो अब हामी खुकुरीको कुरा गर्छौं हैन सो अहिलेको डिफेन्स टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो यदि हामीले वेस्टर्न कन्ट्रीजहरुको कुरा गर्ने हो भने सो अहिले हामीले खुकुरी लिएर लड्न गयो भने obviously हामी त्यो वार जित्न सक्दैनौ सो पहिलाको सिचुएसन र अहिलेको सिचुएसन एकदमै फरक छ हामीले रियालिटी चेक गर्नुपर्छ र त्यो हाम्रो बाउबाजेले पुर्खाहरुले लडेको लडाईमा अहिले हामीले प्राउड किन फिल गर्ने एन्ड रियल ब्याटल रियल युद्ध भनेको अर्कै हुन्छ अर्कै टाइपको हुन्छ एकदमै इन्टेन्स हुन्छ यो पब्जीमा लडाई गरेर चिकन डिनर खाएको जस्तो हैन सो हामीले त्यसमा प्राउड फिल गर्नुपर्ने कुनै पनि कुरा छैन त्यसैगरी सगरमाथा नेपालमै हुन यो एउटा नेचुरल फेनोमेना थियो यो एउटा लकको कुरा हो फर्चुनेटली ड्यु टु सम नेचुरल फेनोमेना सगरमाथा चाहिँ फर्म हुन गयो नेपालमा यो तपाई हामीले जितेर लिएको हैन यो तपाई हामीले बोकेर लिएको कुरा हैन दिस इज जस्ट नेचुरल फेनोमेना लकीली यो नेपालमा छ यसमा हाम्रो कुनै पनि कन्ट्रिब्युसन छैन प्लस अर्को भनेको गौतम बुद्ध वाज बोर्न इन नेपाल हैन हाम्रो बुद्ध जन्मेको देश भनेर हामी एकदम प्राउड फिल गर्छौं हैन प्राइडसँग जोड्छौं त्यो कुरालाई तर एकछिन सोच्नु त के तपाई हामीमा गौतम बुद्ध कस्तो सोच छ के तपाई हामी आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छौं के हामी इन्ट्रोस्पेक्ट गर्न सक्छौं त्यो कुरालाई के तपाई हामीमा जेनरसिटी छ काइन्डनेस छ तपाई नढालिकन भन्नु होला कति जनाले तपाईले काइन्डनेस सावर गर्नु भएको छ जेनरस भएर बोल्नु भएको छ हम्बलनेस छ के छैन सो त्यो आफुमा सेल्फ रिफ्लेक्ट गरेर आफैमा आफैले तपाईले इन्ट्रोस्पेक्ट गरेर चाहिँ हेर्नु होला सो बुद्ध वाज बोर्न इन नेपाल बुद्ध जन्मेको देश भनेर तपाईले प्राउड फिल गर्न जरुरत छैन जबसम्म तपाई स्वयं बुद्धको क्यारेक्टरिस्टिक्स बुद्धको फिचर्सहरु तपाई हामी चाहिँ हामीले आफुमा सेल्फ इम्पोज गर्न सक्दैनौ सो त्यही भएर प्राइड फिल गर्न चाहिँ एकदमै अननेसेसरी छ एन्ड तपाईहरुलाई अर्को एक्जाम्पल दिन्छु वान अफ द बेस्ट एक्जाम्पल तपाईहरुले सोशल मिडियाको मोडलहरु हेर्नु भएको होला सो कॉल्ड इन्फ्लुएन्सर्सहरु एन्ड अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ केटा मान्छेहरु गएर त्यसमा कमेन्ट हान्छ के यु आर ब्युटीफुल सेक्सी ब्ला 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 त्यो फायर इमोजी हैन फ्लेमको इमोजीहरु पुरै गएर सिम्प हालिराको हुन्छ सिम्प गरिराको हुन्छ आई डोन्ट थिंक सो त्यस्तो केटा मान्छेहरु तिनीहरु साच्चै केटा मान्छेहरु हो कि हैन यार लाइफमा केही पर्पस छ कि छैन के लाज लाग्दैन अलिकति पनि त्यो त्यसमा गएर कमेन्ट गर्नको लागि उनीहरुलाई अप्रेस गर्नको लागि एक्चुअली सोचेर हेरौं न त्यो केटी मान्छेहरु त्यो मोडल सो कॉल्ड इन्स्टाग्रामको इन्फ्लुएन्सर्सहरु जसले चाहिँ जनभरको लाइक्स र भ्यूजको लागि चाहिँ आफ्नो बडी बेचेर चाहिँ उनीहरुले चाहिँ आफ्नो गुजारा गरिरहेको छन् उनीहरु चाहिँ सटिस्फाइड भइरहेको छन् भने तबे हामीले उनीहरुलाई अझै किन फिड गर्ने उनीहरु राम्रो हुनमा उनीहरुले के कुरा गरेछन् उनीहरुको त्यो अचीभमेन्ट हैन के उनीहरु राम्रो हुनमा उनीहरुको बुवा आमाको जिन्स राम्रो थियो सो लकीली उनीहरुको बुवा आमाको उनीहरुको प्यारेन्ट्सको जिन जेनेटिकली सुपीरियर भएको कारणले त्यो जिन उनीहरुमा सरेको हो त्यो अस्क्राइब स्टेटस हो अचीभ स्टेटस हैन सो उनीहरुले त्यो कुनै पनि एउटा हुन्छ नि महान युद्ध लडेर अथवा कुनै पनि एउटा नयाँ इनोभेसन इन्भेन्सन गरेर सोसाइटीलाई कन्ट्रिब्युट गरेर अथवा बबाले काम गरेर चाहिँ पाएको त्यो सुन्दरता हैन के That is just ascribed status to hereditary factors. My porn answer. Unihar, this proud feel gorson. Ra, this the kira manse le na simp gorera, kike comment gorera. Unihar like pedestal match alay raka unson. So yo, hamle gorna bonda goram. Jati le pani gorna unsa. Yo video run marko sani. Please don't give a damn about them. So ab now hamle pride ko kura gorim hoy ta. Kina hamle proud feel gorna unnecessary sa. And now talking about self-respect. Now. Pride र सेल्फ रेस्पेक्ट इंटरचेंजेबली यूज गर्छन् कतिपय मान्छेहरुले मैले अगाडि नै तपाईहरुलाई भिडियोमा भनिसकेको छु बट सेल्फ रेस्पेक्ट भनेको छुट्टै छ है त सो सेल्फ रेस्पेक्ट मान्छेमा हुन जरुरी छ र सेल्फ रेस्पेक्ट यस्तो चीज हो जुन कमाइन्छ जुन अर्न गरिन्छ जुन अचीभ गरिन्छ यो सेल्फ रेस्पेक्ट वर्डमा यसको मिनिङ छ सेल्फ सेल्फ भनेको आफू रेस्पेक्ट भनेको इज्जत आफूले तपाई कसरी इज्जत गर्नुहुन्छ आफ्नो सेल्फलाई फर एक्जाम्पल जब तपाई ऐनामा हेर्नुहुन्छ जब तपाई मिररमा हेर्नुहुन्छ तब तपाईले त्यो मिररमा आफ्नो सेल्फको रिफ्लेक्सन पाउनुहुन्छ र जब त्यो आफ्नो सेल्फको रिफ्लेक्सनलाई देख्नुहुन्छ त्यतिबेला तपाईले रेस्पेक्टको भावना जागेर आउँछ कि गिल्ट सेम हेडको भावना जागेर आउँछ त्यो तपाईको डिड्स त्यो तपाईको डे टु डे एक्टिभिटिजमा भर पर्छ तपाईले कस्तो खालको काम गर्नु भइराको छ तपाईले आफ्नो दिनभरिमा 100% दिनु भएको छ कि छैन तपाई जुन पर्पसले यो धरतीमा आउनु भएको छ तपाईको जन्म भएको छ त्यो पर्पसलाई तपाईले पूरा गर्न कोसिस गर्नु भएको छ कि छैन यदि तपाईले पूरा गर्नु भएको छ यदि तपाईले अल्छी नगरिकन 100% दिनु भइराको छ भने डे टु डे आफुलाई चाहिँ बिल्ड गर्नको लागि आफ्नो सेल्फ ग्रोथमा तपाईले चाहिँ टाइम दिनु भइराको छ भने नाउ तपाईलाई त्यो जुन ऐनामा आफ्नो रिफ्लेक्ट भएको सेल्फलाई देख्नुहुन्छ त्यतिबेला तपाईलाई इज्जत जागेर आउँछ भित्रदेखि एउटा खुशी महसुस भएर आउँछ तर यदि तपाई अल्छी गर्नुहुन्छ तपाई प्रोक्रास्टिनेट गर्नुहुन्छ तपाईसँग टाइम छ एनर्जी छ स्पेशली तपाईको 20s मा व्हिच इज द मोस्ट हुन्छ नि एकदमै प्रोडक्टिभ एज हो तपाईलाई टाइमले तपाईलाई एनर्जीले हरेक कुराले साथ दिइराको हुन्छ मेल सेक्स हार्मोन टेस्टोस्टेरोनको एकदमै पीक लेभल हुने भनेको अर्ली 20s देखि मिड 20s सम्म हो यो बेला एनर्जी यति भरपूर मात्रामा हुन्छ त्यै पनि तपाईहरु अल्छी गरेर प्रोक्रास्टिनेट गरेर चाहिँ तपाईले आफ्नो टाइम बर्बाद गरिरहनु भएको छ र तपाईलाई राति सुत्ने बेलामा मैले आफ्नो दिन किन बर्बाद गरेको होला मैले यो गर्न सक्थे तर अल्छीपनको कारणले मैले डरको कारणले गर्दाखेरि लाजको कारणले गर्दाखेरि समाजले के भन्छ हैन सोसाइटीले के भन्छ अरूले के भन्छ भन्ने कुराले गर्दाखेरि तपाईले त्यो कुरामा हात हाल्नु भएन तपाईले त्यो कुरा गर्न सक्नुहुन्थ्यो तर गर्नु भएन राति त्यो गिल्टको भावना आउँछ त्यो रिग्रेट हुन्छ भने नाउ तपाईले जुन आफ्नो त्यो मिररमा भएको सेल्फलाई जब तपाई त्यो रिफ्लेक्ट भएको सेल्फलाई देख्नुहुन्छ तब तपाईलाई घृणा जागेर आउँछ किनभने तपाईले कुनै पनि त्यस्तो काम गर्नु भएको छैन जसलाई लिएर कि जसलाई रेफरेन्स पोइन्ट बनाएर कि तपाई भन्न सक्नुहोस् यस आई रेस्पेक्ट माइ सेल्फ For example, तपाईं मोटो हुनुहुन्छ, तपाईं अनहेल्दी हुनुहुन्छ, तर तपाईं आफूलाई चेन्ज गर्न चाहनुहुन्छ, त्यही भएर तपाईले जिम जोइन गर्नुभयो। नाउ तपाईले जिम स्किप गर्नु भएन, तपाईं डेडिकेटेड हुनुहुन्छ, तपाईं कन्सिस्टेन्ट हुनुहुन्छ र तपाईले आफ्नो हार्ड वर्क, आफ्नो डेडिकेसनले तपाईले आफ्नो वेट घटाउनु भयो। नाउ तपाईं शेपमा हुनुहुन्छ, तपाईं हेल्दी हुनुहुन्छ भने, नाउ तपाईले अब मिररमा आफूलाई हेर्दाखेरि तपाईलाई भित्रबाट सेल्फ रेस्पेक्टको भावना जागेर आउँछ। And similarly, यदि तपाई पोर हुनुहुन्छ, तपाईको फाइनान्शियल कन्डिसन त्यति राम्रो छैन, यु आर ब्रोक र तपाईले चाहिँ अब आफ्नो फाइनान्शियल सिचुएसनलाई चाहिँ सुधार्न चाहनुहुन्छ, नाउ यु स्टार्ट वर्किङ, तपाई चाहिँ अब पैसा कमाउनेतिर लाग्नु भइराछ, तपाई सेभिङमा ध्यान दिनु भइराछ, तपाईले इन्भेस्टमेन्टमा ध्यान दिनु भइराछ। अभियसली इन्भेस्टमेन्टलाई छोड्दियौं किनकि इन्भेस्टमेन्टलाई अलिकति रिलेटिभली हेभी अमाउन्ट क्यापिटलले चाहिन्छ। तपाई जे भयो नि अलिअलि सेभिङ गर्नुहुन्छ, तपाई मल्टिपल स्ट्रीम्स अफ इन्कमहरु खोज्दै जानु भइराछ। मैले चाहिँ कसरी चाहिँ डिफरेन्ट सोर्स अफ इन्कम चाहिँ मैले जेनेरेट गर्ने, प्यासिभ इन्कम चाहिँ मैले कसरी जेनेरेट गर्ने अथवा भनम ओभरअल मेरो फाइनान्शियल हेल्थलाई चाहिँ मैले कसरी साउन्ड बनाउने त्यो कुरामा तपाईले ध्यान दिनुभयो तपाईले मेहनत गर्दै जानुभयो काम गर्दै जानुभयो र तपाईको बैंक ब्यालेन्स अब बिस्तारै रिकभर हुँदैछ तपाईको बैंक ब्यालेन्स भरिदैछ तपाईको फाइनान्शियल हेल्थ तपाईको फाइनान्शियल कन्डिसन राम्रो हुँदैछ भने नाउ तपाईले चाहिँ अब आफूले आफूलाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ एन्ड तपाई समयमा सुत्नुहुन्छ तपाई समयमा उठ्नुहुन्छ तपाईको स्लीप शेड्युल राम्रो छ तपाई सोशल मिडियालाई भन्दा आफ्नो स्लीप आफ्नो मेन्टल हेल्थ प्रायोरिटी दिनुहुन्छ तपाई मेडिटेसन गर्नुहुन्छ तपाई सोसाइटीको वेलफेयरको लागि केही न केही कन्ट्रिब्युट गर्नुहुन्छ जसले गर्दाखेरि तपाईको सोसाइटी मा प्रेजेन्स राम्रो छ तपाईको सोसाइटीमा कन्ट्रिब्युसन एकदमै राम्रो छ भने नाउ तपाईले चाहिँ आफूले आफूलाई अब रेस्पेक्ट गर्नुहुन्छ यही नै हो सेल्फ रेस्पेक्ट अब यतिमा मात्रै हैन अन्य धेरै एक्जाम्पलहरु हुन सक्छ जसमा चाहिँ तपाईले आफ्नो क्यापेसिटी अनुसार चाहिँ आफूले कन्ट्रिब्युट गरेर आफ्नो चाहे त्यो आफ्नो सेल्फ ग्रोथ होस् चाहे त्यो आफ्नो सोसाइटीको फ्यामिलीको ग्रोथ किन नहोस् त्यसमा तपाईले चाहिँ कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ तपाईले आफूलाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ एन्ड दैट इज सेल्फ रेस्पेक्ट सो सेल्फ रेस्पेक्ट मान्छेमा हुन जरुरत छ। सेल्फ रेस्पेक्ट भयो भने यसले तपाईको सेल्फ स्टीम पनि बढाउँछ र तपाईको करियरमा यसले धेरै हेल्प गर्नेछ। तर सेल्फ रेस्पेक्ट यस्तो चीज हो जुन चाहिँ अर्न गर्नुपर्छ, जुन अचीभ गर्नुपर्ने छ, न कि प्राइड जस्तो कुरा जुन चाहिँ अस्क्राइब हुन्छ, जुन कसैले हामीलाई हस्तान्तरण गरेको हुन्छ। चाहे त्यो खानदानी कुरा किन नहोस्, चाहे त्यो एउटा कुनै पनि नेचुरल फेनोमेनन किन नहोस्, त्यो चाहिँ हामीलाई चाहिँ सितैमा दिएको हुन्छ, त्यो हामीले अर्न गरेको हुँदैन। ओके, सो यही थियो सेल्फ रेस्पेक्ट र प्राइडको डिफरेन्स। सो यो भिडियोको टेक अवे के हुन जान्छ भन्दाखेरि प्लिज तपाईहरुले प्राइडलाई चाहिँ प्रोडक्टिभिटी आफ्नो सेल्फ ग्रोथ सँग नजोड्नु होला। यसले गर्दाखेरि तपाई एउटा इल्युजनमा बाँच्नुहुन्छ, तपाई फ्यालेसीमा बाँच्नुहुन्छ, जसले गर्दाखेरि तपाईको लाइफ रियली नै ग्रो भइराको हुँदैन, तर तपाईहरुलाई चाहिँ एउटा ग्रो भएको जस्तो इल्युजन मिल्छ। सो सेल्फ रेस्पेक्ट कसरी कमाउने त्यसमा ध्यान दिनुहोस्, आफ्नो लाइफको पर्पस के हो त्यो कुरालाई चाहिँ आफ्नो प्रायोरिटी बनाउनुहोस्, 100% दिनुहोस्, अल्छी नगर्नुहोस्, प्रोक्रास्टिनेट नगर्नुहोस्। स्पेशली तपाईहरु यङ 20s हुनुहुन्छ, अर्ली 20s हुनुहुन्छ भने मैले 4 वर्षको एक्सपीरियन्स पाइराको छु। नाउ आई एम 24 इयर्स। प्लिज 20s मा जे गर्ने हो 20s मा सुरु गर्नुहोस्, युट्युब च्यानल खोल्नुहोस्, कोचिङ दिनुहोस्, अनलाइन कोर्सेसहरु गर्नुहोस्, शेयर मार्केट, फाइनान्शियल नलेज, फाइनान्स म्यानेजमेन्टको कुराहरु, डिजिटल मार्केटिङ, कपिराइटिङ, एसेट्रा, के सफ्ट स्किल्सहरु छ, जसले गर्दा चाहिँ तपाईलाई लाइफमा तपाईको करियरलाई अगाडि बढाउन हेल्प गर्छ। त्यो कुराहरुलाई तपाईले ध्यान दिनुभयो भने तपाईले चाहिँ आफ्नो सेल्फलाई चाहिँ रेस्पेक्ट गर्न सक्नुहुन्छ। अलराइट गाइस, सो आजको भिडियो यति नै थियो। होपफुली तपाईहरुलाई मन पर्यो होला। फेरि पनि नाउ तपाईलाई प्राइड र सेल्फ रेस्पेक्टको डिफरेन्स थाहा भयो होला, यसको मिनिङ थाहा भयो होला। होपफुली तपाईहरुले यस्तो काम गर्नुहुनेछ जसले गर्दाखेरि चाहिँ आफुलाई चाहिँ सेल्फ रेस्पेक्ट जागेर आउनेछ। ओके, सो यति भन्दै म तपाईहरुलाई रियल टक को अर्को एपिसोडमा भेट्नेछु। सो जाँदा जाँदै फेरि पनि भिडियोलाई लाइक गर्नु होला र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी 10000 को नजिक पुगिसक्यौं। सो तपाईको एउटा सब्स्क्राइब र तपाईको एउटा लाइकले च्यानललाई ग्रो हुन हेल्प गर्छ र हाम्रो कम्युनिटी पनि बढ्दै जान्छ। सो यति भन्दै या आई विल सी यु गाइज इन नेक्स्ट भिडियो। दिस इज विश्वकिसिङ साइनिङ अफ।